सबैलाई जय मसी फेरि पनि आजको यो हाम्रो लाइभ कार्यक्रममा तपाईँलाई स्वागत छ। म आज फेरि पनि यो प्रतिदिन लाइभ भिडियोबाट परमेश्वरको वचनहरू तपाईँको अगाडि ल्याइरहेको छु। अनि आज हिजो हामीले ज्याकब ह्याड टु बी अलोन, याकुब एक्लै हुनै पर्थ्यो भन्ने विषयमा हामीले वचन सुन्यौँ। अनि आज म तपाईँहरूको अगाडि जुन चाहिँ विषय लिएर आएको छु, हामी दानियलको पुस्तकबाट केही कुराहरू हेर्न लागिरहेको छौँ। द बुक अफ दानियलको पुस्तकबाट म तपाईँहरूको अगाडि केही कुरा ल्याउन लागिरहेको छु। अनि मेरो वचनको आजको टपिक चाहिँ सेन्टर अफ एट्र्याक्सन, आकर्षणको केन्द्रबिन्दु। केही समय अगाडि परमेश्वरले यस विषयमा मलाई केही कुराहरू बोलिरहनु भएको थियो, प्रकाश दिइरहनु भएको थियो। अनि यसले मैले धेरै आशिष पाएको छु। अनि यही कुरा म तपाईँहरूको अगाडि आज सेयर गर्न लागिरहेको छु। सेन्टर अफ एट्र्याक्सन, आकर्षणको केन्द्रबिन्दु। हुन्छ, म दानियल 3 अध्यायमा तपाईँले मसँग निकाल्नु सक्नुहुन्छ। यहाँ दानियल 3 अध्याय जब तपाईँले पढ्नुहुन्छ, यहाँनिर राजा नबुकदनेजरको विषयमा छ। राजा नबुकदनेजरले एउटा ठुलो सुनको मूर्ति बनाउँछ, गोल्डन स्ट्याचु, एकदमै ठुलो उसले सुनको मूर्ति बनाउँछ। इन्सपायर हुन्छ कतैबाट, अनि उसले आफ्नो एउटा ठुलो सुनको मूर्ति बनाउँछ। अनि जब उसले सुनको मूर्ति बनाउँछ, त्यस पछाडि कम्प्लिट भइसकेपछि, सुनको मूर्तिको काम कम्प्लिट भइसकेपछि उसले आफ्नो राज्यभरिको, त्यति बेलाको एकदमै शक्तिशाली राजा, शक्तिशाली राज्य, सुपर पावर बेबिलोन, अनि एकदमै शक्तिशाली राजा चाहिँ हाम्रो नबुकदनेजरको विषय हामी पढ्छौँ। अनि उसले आफ्नो सारा साम्राज्यभरिको मान्छेहरूलाई बोलाउँछ। अनि अब उसले यसरी भनिरहेको छ, सारा संसारको उसको मुनि काम गर्ने अफिसर्सहरू, अनि उसको जति पनि काम गर्ने गभर्मेन्ट वर्कर्सहरूदेखि लिएर जति पनि सबैलाई बोलाउँछ। अनि तीमध्ये दानियलको साथीहरू शद्रक, मेशक, अबेदनगो पनि, तिनीहरू पनि राजाकै अधीनमा काम गर्थे, उनीहरू पनि त्यहाँनिर आइपुग्छ। अब यहाँनिर दानियलको विषयमा हामी पढ्दैनौँ, दानियल सायद कहीँ बाहिर थियो होला, किनभने त्यहाँ हामी दानियलको विषयमा पढ्दैनौँ है। अब के हुन्छ भन्दाखेरि यहाँ एकदमै शक्तिशाली कुराहरू भएको छ। के हुन्छ भन्दाखेरि चाहिँ राजाले यसरी एउटा उर्दै निकाल्छ, जब म्युजिक बज्छ, अब एउटा ठुलो सेलिब्रेसन भइरहेको छ, घर घरबाट मानिसहरू आएको छ सुनको मूर्तिलाई हेर्नको लागि। अनि एउटा ठुलो सेलिब्रेसन त्यहाँनिर भइरहेको छ, एउटा रमाहट भइरहेको छ। अनि ठुलो मैदान अगाडि अब राजाको मूर्ति जब त्यहाँनिर आज उद्घाटन हुन लागिरहेको छ, यो समयमा राजाले यसरी भन्छ, एउटा उर्दी भन्छ, जब सबै प्रकारको बाजाहरू बज्छ, म्युजिसियन्स वेयर देयर, त्यहाँ बाजा खाजा बजाउनेहरू सबैजना व्यक्तिहरू थिए। अब जब बाजा बज्छ, सबैजनाले चाहिँ यो सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ भनेर चाहिँ त्यहाँनिर भनिन्छ। जब बाजा बज्छ, एभ्रिबडी मस्ट बो डाउन, सबैजना सुनको मूर्ति अगाडि झुक्नुपर्छ, दण्डवत गर्नुपर्छ भनेर त्यहाँनिर भनिन्छ। अनि यसरी पनि भनिन्छ, यदि दण्डवत गरेन भने, जसले दण्डवत गर्दैन सुनको मूर्तिलाई, त्यसलाई चाहिँ आगोको भट्टीमा हालिन्छ भन्ने कुराहरू त्यहाँनिर हामीले देख्छौँ है। अब सबै कुरा भइसक्यो, त्यस पछाडि अब जोडले जब बाजा बज्छ, त्यति बेला हजारौँ लाखौँ मानिसहरू सबैजना निहुरिन्छ सुनको मूर्ति अगाडि, सबैजनाले दण्डवत गरेको सक्रिय। तर त्यो भिडमा, हजारौँको भिडमा 3 जना जवान केटाहरू, बुढोहरू होइन, जवान केटाहरू, 3 यङ पिपल, 3 जना जवान केटाहरू, शद्रक, मेशक अनि अबेदनगो। अब यो 3 जना चाहिँ उनीहरू दण्डवत गर्दैन, उनीहरू ठिकै उभिरहेको छ। अब त्यो भिडमा सबै दण्डवत गर्दाखेरि, उनीहरू चाहिँ दण्डवत नगर्दाखेरि मान्छेहरूले नोटिस गरिहाल्छ। शद्रक, मेशक, अबेदनगोले दण्डवत गर्दैन, उनीहरू ठिकै उभिरहेको छ। उनीहरूले राजाको उर्दी मानेको छैन, उनीहरूले राजाको कमान्डलाई मानेको छैन, उनीहरूले त्यो सुनको मूर्तिलाई दण्डवत गरेको छैन। तब कतिजना मान्छेहरूले देख्छ, अनि त्यसै पनि धेरैजना राजाको अधीनमा काम गर्ने मान्छेहरू, शद्रक, मेशक अनि अबेदनगोको जुन चाहिँ को वर्कर्सहरू थियो, उनीहरू त्यसै पनि रिस गर्थ्यो, डाहा गर्थ्यो। अनि जब उनीहरूले मौका पाउँछ, दे गट द चान्स, उनीहरूले मौका पाउँछ, शद्रक, मेशक, अबेदनगोको जुन चाहिँ को वर्कर्सहरू थियो, जो चाहिँ उनीहरूसँग जहिले पनि रिस गर्थ्यो, दानियलसँग जहिले पनि रिस गर्थ्यो, अब उनीहरूले मौका पाउँछ। अनि उनीहरूले राजालाई भन्छ, राजा तपाईँले यसरी यसो भन्नुभएको थियो, तर यो शद्रक, मेशक अनि अबेदनगोले दण्डवत गरेन, यु मस्ट किल देम, मार्नुपर्छ, अब यिनीहरूलाई मार्नुपर्छ, दण्डवत गरेन भनेर। तब राजा एकदमै रिसाउँछ, किनभने राजाको कमान्डलाई उनीहरूले मानेको छैन।
राजाले जे भन्यो त्यो कुरालाई उनीहरूले मानेको छैन। अनि राजा एकदमै रिसाउँछ। अनि राजाले भन्छ, फेरि एकचोटि भन्छ, तिमीहरूले सुनेनौ, बाजा गाजा बज्दाखेरि चाहिँ दण्डवत गर्नुपर्छ। तब शद्रक मेशक अबेदनगोले यसरी भन्छ, राजालाई भन्छ, राजा ध्यानले सुन्नुहोस्, हामी तपाईँको मूर्तिलाई दण्डवत गर्दैनौँ, किनभने हामी एउटै परमेश्वरको मात्रै सेवा गर्ने व्यक्ति हो। हामी तपाईँको मूर्तिलाई दण्डवत गर्दैनौँ। वी विल नट बो डाउन। यो 3 जना जवान केटाहरू अनकम्प्रोमाइजिङ, सम्झौता ठ्याक्कै नगर्नेहरू, रेडिकल जवान मान्छेहरू। आई वन्डर, म कोही बेला सोच्ने गर्छु है, आज हाम्रो परमेश्वरको राज्यमा यस्तै जवान मान्छेहरू चाहिन्छ, कहिले पनि सम्झौता नगर्ने। जस्तै परिस्थितिमा उनीहरूले कहिले पनि सम्झौता गरेन। योभन्दा कति वर्ष अगाडि पनि जब उनीहरूको एडमिसन हुन आँटेको थियो, तब उनीहरूको अगाडि मिठो मिठो राजाको भोजनहरू ल्याउँछ। त्यहाँनिर सबै प्रकारको भोजन ल्याउँदाखेरि यो 3 जनाले अनि दाइनीहरूले खानु इन्कार गरिदिएको थियो। वेन दे वर भेरी यङ पिपल, जब एकदमै भर्खरको ठिटोहरू थियो, त्यति बेला पनि उनीहरूले खानु मानेको थिएन। अनि त्यो मान्छेले भनेको थियो, सुपरभाइजरले, 10 दिनसम्म म जाँचेर हेर्छु भनेर, सागपात दिनुहोस् हामीलाई, 10 दिनपछि जाँच गर्नुहोस् भन्दाखेरि उनीहरूले सागपात खान्छ। 10 दिनपछि जाँच गर्दाखेरि त उनीहरू एकदमै बलियो त्यहाँनिर भेटाउँछ है। अनि म जहिले पनि भन्ने गर्छु, अनकम्प्रोमाइजिङ आर अनकम्पेरेबल। सम्झौता नगर्नेहरूको कम्पेयरै हुँदैन। प्रिय प्रेज द लर्ड। अब यहाँनिर यिनीहरूले मान्दैन, नो वी विल नट गो डाउन, हामी झुक्दैनौँ, यु डु वाट एभर, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, तर हामी यो सुनको मूर्ति अगाडि झुक्दैनौँ भनेर। तब राजालाई यति रिस उठ्छ, he became so angry, यति रिस उठ्छ, उसले कमान्ड गर्छ, त्यो जुन चाहिँ भट्टी थियो, आगोको भट्टी थियो, त्यसलाई 7 गुणा बेसी भयो। बाइबलले भन्छ, तपाईँले 3 अध्यायमा पढ्नुभयो भने, दानियल 3 अध्यायमा, त्यो फेरि फर्नेस भनेर भनेको छ, त्यसलाई 7 गुणा बेसी दन्काएको छ। अब यो आगो मात्रै इन्फेर्नो भन्छ नि अङ्ग्रेजीमा, एकदमै दन्किरहेको आगो, त्यो 7 गुणा बेसी दन्काउँदाखेरि अब त्यो यति डरलाग्दो राप आइरहेको छ। अनि राजाले भन्छ, अब यसलाई यहाँ हाल्नुपर्छ भनेर। अनि राजाले अर्डर गर्छ, एकदमै बलियो बलियो अग्लो अग्लो मान्छेहरूलाई, यिनीहरूलाई बाँध भनेर बाँधेर अर्डर गर्छ। तपाईँलाई यो कथा याद छ है? मैले यो सन्डे स्कुल पढाएको होइन कथा। मैले किन भनिरहेको छु भन्दाखेरि, यस कुराबाट मैले धेरै कुरा सिकेको छु। यो कुराहरू म तपाईँहरूको अगाडि सेयर गर्न लागिरहेको छु। अब बलियो बलियो मान्छेले उनीहरूलाई बाँधेर लान्छ आगोमा हाल्नुको लागि। अनि उनीहरूलाई टाढोबाट जब आगोमा हालिदिन्छ, त्यो आगोको रापले उनीहरूलाई लाने मान्छेहरू पनि जलेर भस्म हुन्छ। अनि उनीहरूलाई आगोमा हालिदिन्छ। अब हेर्नुहोस् ल, यहाँनिर के भएको छ भने, यिनीहरूले सम्झौता गरेन। यिनीहरूलाई थाहा थियो हामीले राजाको कुरा मानेनौँ भने हामीलाई आगोमा हालिदिन्छ भन्ने कुरा थाहा थियो। अन्जान थिएन, एकदमै थाहा थियो हामी मर्न पनि सक्छौँ, राजाले हामीलाई मार्छ भन्ने कुरा यिनीहरूलाई थाहा थियो। यिनीहरूलाई थाहा थियो हामीसँग रिस्कहरू थुप्रै छ, हामी दण्डवत गरेर कसैले राजालाई भन्छ भन्ने कुरा। अनि थाहा हुँदै पनि यिनीहरूले सम्झौता गरेको छैन, त्यो मूर्ति अगाडि दण्डवत गरेको छैन। यिनीहरूको हृदयमा भएको परमेश्वरलाई यिनीहरूले बाहिर निकाल्न सकेको छैन। दे वर सो फेथफुल, यति विश्वासयोग्य परमेश्वरप्रति त्यो जवान केटाहरू। अनि यो थाहा हुँदा पनि उनीहरू आगोमा जानको लागि तयार छ। दे वर रेडी टु गो टु द फायर, तर उनीहरूले सम्झौता चाहिँ गरेन। उनीहरू आगोमा जानको लागि तयार छ, तर सम्झौता चाहिँ गर्न मानेन, त्यो मूर्तिलाई दण्डवत गर्न मानेन। अब जब उनीहरूलाई आगोमा हालिदिन्छ, के भयो होला एकछिन तपाईँले सोच्नुहोस् त। मान्छेले सबैले हेरिरहेको थियो, वरिपरि सबैले हेरिरहेको छ। अब के भयो होला, अब मरिहाल्यो, आगोमा हालेपछि गेम ओभर भन्छ नि, द गेम इज ओभर। यिनीहरूको गेम सक्यो, अब द गेम इज ओभर, हालि त हाल्यो। त्यो लाने मान्छेहरू त रापले त भस्म भयो भने अब यिनीहरू त के हुन्थ्यो भने सबैजना अब सायद कति अब सक्यो, गेम ओभर भनिरहेको थियो होला। तर त्यहाँनिर अचम्मको कुरा हुन्छ प्रिय, त्यहाँनिर अचानक एउटा यस्तो अचम्मको कुरो भएको छ। त्यहाँनिर मान्छेले हेर्छ, कतिजना कालियो होला, राजा पनि छक्कै परेर हेरिरहेको छ। किन भन्दाखेरि यो 3 जना शद्रक मेशक अनि अबेदनगो चाहिँ आगोभित्र पनि, उनीहरू त केही पनि भएको छैन उनीहरूलाई, उनीहरू ढुक्कै छ आगोभित्र, एज इफ दे आर डान्सिङ इनसाइड द फायर, जस्तो कि उनीहरू आगोभित्र नाचेको जस्तै। इट्स अ ब्लेसिङ फर मी, यो मेरो लागि ठुलो आशिषको कुरो हो प्रिय। आगोभित्र उनीहरू ढुक्कै छ, उनीहरूलाई त्यो आगोले केही पनि हानि नै गरेको छैन। आगोभित्र उनीहरू ढुक्कै छ, नथिङ ह्यापन। कतिले भनेको थियो होला गेम ओभर भनेर, बट आइम टेलिङ यु देयर गेम इज नट ओभर। नाउ गेम इज नट ओभर।
आज धेरैजना तपाईँ अनि हामी धेरैजना यसरी सोच्ने गर्छौँ, अब मेरो त सबै कुरो केही पनि छैन, आशा पनि छैन। कतिजना आज माई गेम इज ओभर भन्ने सोच लिएर बसिरहेको होला। कतिजना विश्वासीहरू माई गेम इज ओभर, शैतानले मलाई हिर्काउनुसम्म हिर्कायो, अब म त फर्किनु पनि सक्दिनँ, पश्चाताप पनि गर्नु सक्दिनँ भनेर सोचिरहेको होला। आई एम टेलिङ यु, योर गेम इज नट ओभर। यो म अगमबानीको कुरा तपाईँलाई गरिरहेको छु। तपाईँहरू जतिजना पनि यो लाइभ भिडियोलाई हेर्नुहुन्छ, जतिजनाले यो भिडियोलाई हेर्नुहुन्छ, म तपाईँको लागि अगमबानी कुरा गरिरहेको छु। यो गेम इज नट ओभर। कसैले सोच्नुहुन्छ भने माई गेम इज ओभर, हरेस खाएर बस्नुहुन्छ भने आई एम टेलिङ यु दिस इन द नेम अफ जिसस, यो गेम इज नट ओभर। येशूको नाममा म तपाईँलाई भनिरहेको छु, यो गेम इज नट ओभर। स्टिल तपाईँको लागि अझै शक्तिशाली कुराहरू प्रभुले राख्नु भएको छ। तपाईँले अझै ठुलो ठुलो कुराहरू देख्नुहुनेछ। तपाईँ अझै अगाडि प्रभुमा बढ्नुहुनेछ। यो गेम इज नट ओभर। तपाईँलाई थाहा छ राजाले यसरी भनेको थियो त्यो शद्रक मेशक अबेदनगोलाई आगोमा हाल्नुभन्दा अगाडि, म तिमीहरूलाई आगोमा हाल्न लागिरहेको छु, मार्न लागिरहेको छु, लेट्स सी अब म हेर्छु कसले तिमीहरूलाई बचाउँछ, कसले चाहिँ तिमीहरूलाई बचाउँछ भनेर परमेश्वरले राजाले नबुकदनेस्जरले त्यहाँनिर तिनीहरूलाई च्यालेन्ज गरिरहेको छ। अब मेरो हातदेखि तिमीहरूलाई कसले बचाउँदो रहेछ भनेर आगोमा हाल्नुभन्दा अगाडि त्यहाँनिर त्यसरी भनिरहेको छ। शद्रक मेशक अबेदनगोलाई राजाले भनिरहेको छ आगोमा हाल्नुभन्दा अगाडि तिमीहरूलाई मेरो हातदेखि कसले बचाउँछ भनेर। तपाईँ तिनजनाले यसरी भन्छ, राजा ध्यानले सुन्नुहोस्, लिसन भेरी केयरफुली ओ किङ, ध्यानले सुन्नुहोस् राजा। जुन परमेश्वरको सेवा हामी गर्छौँ त्यो परमेश्वरले हामीलाई बचाउँछ। अ गॉड विल सेभ अस। जुन परमेश्वरको सेवा हामीले गरेका छौँ त्यो परमेश्वरले हामीलाई बचाउँछ। तर अब यो तर भन्ने कुरा चाहिँ अलिक डरलाग्दो हुन्छ है। जुन परमेश्वरको सेवा हामी गर्छौँ त्यो परमेश्वरले हामीलाई बचाउँछ, तर बचाएन भने पनि हामी तपाईँको मूर्तिलाई दण्डवत गर्दैनौँ। बचाएन भने पनि, परमेश्वरले हामीलाई बचाएन भने पनि हामी तपाईँको मूर्ति दण्डवत गर्दैनौँ। वाउ, आई वान्ट टु क्ल्याप फर देम। उनीहरूको लागि ताली बजाउन चाहन्छु। त्यो शक्तिशाली विश्वास, एकदम अचम्मको विश्वास। प्रभुले बचाउँछ, बचाएन भने पनि हामी सम्झौता गर्दैनौँ, तपाईँको मूर्ति दण्डवत गर्दैनौँ। यी दिनहरूमा हामी यति बिघ्न यस्तो विश्वासीहरू देख्छौँ, हामी यस्तो व्यक्तिहरू देख्छौँ, प्रभुले मलाई निको पार्नुहुन्छ, प्रभुले मलाई मेरो भुँडी दुख्दैछ, प्रभुले मलाई निको पार्नुहुन्छ। अनि निको पारेन भने गनगन गर्न थाल्छ, प्रार्थना पनि सुनाइ भएन, पास्टर बाबुको प्रार्थना सुनाइ भएन, प्रभुले त मलाई माया गर्दैन रहेछ। अनि कतिजनाको खाँचोमा परिरहेको हुन्छ, अनि विश्वास गर्छ प्रभुले मलाई मेरो खाँचो पुरा गरिदिनुहुन्छ। अनि खाँचो पुरा भएन भने प्रभु त छैन रहेछ भनेर हामी प्रायः गनगन गर्छौँ। हामी आशिषको पछाडि लाग्ने व्यक्तिहरू भएको छौँ। प्रभुले मलाई यो दिन्छ, चङ्गाई दिन्छ, प्रभुले मलाई निको पार्छ। तर यो तिनजनालाई हेर्नुहोस्, यिनीहरूले के भन्दैछ, गॉड विल सेभ अस। परमेश्वरले हामीलाई बचाउनुहुन्छ, बचाएन भने पनि तेरो मूर्तिलाई हामी दण्डवत गर्दैनौँ। सी द फेथ, यो विश्वासलाई हेर्नुहोस्, सी द्याट एटिट्युड, यो एटिट्युडले हेर्नुहोस्। किङडम वरियर्सहरूको एटिट्युड चाहिँ यस्तो हुन्छ प्रिय, राज्यको लडाकुहरू, परमेश्वरको लडाकु योद्धाहरूको एटिट्युड चाहिँ यस्तो हुन्छ। परमेश्वरले हाम्रो प्रार्थना उत्तर दिन्छ, दिएन भने पनि हामी त्यही परमेश्वरको पछि लाग्छौँ। वाउ, हबकुकले यो कुरा गरेको छ, चाहे ताको बोटमा फुल लागे पनि नलागे पनि मैले निश्चय गरेको छु म परमेश्वरको पछि लाग्ने। प्रिय, परमेश्वरले यस्तो पुस्ताहरू हेरिरहनु भएको छ, यस्तो व्यक्तिहरू हेरिरहनु भएको छ। आज हामी यस्तो व्यक्तिहरू पनि देखेको छौँ जसले भन्छ, आज हामी प्रायः जस्तो हुन्छ नि, मलाई बुढी दुखिरहेको छ, म सङ्गति जानु सक्दिनँ, म त खानु पनि पाएको छैन, पैसा रुपियाँ पनि छैन, प्रभुले आशिष दियो भने चाहिँ जान्छु भन्नेहरू। प्रिय, हुँदैन यसरी। बट वी सी सच पिपल, हामी यस्तो व्यक्तिहरू देखेको छौँ, मेरो खुट्टा दुख्दैछ, प्रभुले मलाई जाति पार्छ, तर जाति पारेन भने पनि खुट्टा दुख्दै भए पनि म सङ्गति चाहिँ जान्छु। आमेन। प्रभुले मेरो खाँचो पुरा गरिदिनुहुन्छ, खाँचो पुरा गरेन भने पनि भोकै पेट फास्टिङ बसेर पनि म मेरो परमेश्वरको महिमा गर्छु भन्ने व्यक्तिहरू पनि हाम्रो माझमा छ। प्रिय, यो एटिट्युड चाहिँ किङडम वरियर्सहरूको एटिट्युड हो। प्रिय, परमेश्वरको छोराछोरीहरूको एटिट्युड चाहिँ यस्तो हुन्छ, हामी आशिषको पछाडि लाग्ने व्यक्तिहरू होइन, हामी यीशुको पछाडि लाग्ने व्यक्तिहरू हो। आमेन। हाम्रो दौड चाहिँ आशिषसम्म होइन, हाम्रो दौड चाहिँ माथि स्वर्गसम्म हो। प्रिय, हामी यीशुको पछि लाग्ने व्यक्तिहरू, आशिषको पछाडि लाग्ने, आफ्नो जान्जो गर्नुको लागि हामी यीशुलाई पाएको होइन हो। प्रिय, त्यतिको लागि म त यीशुलाई पछाएको होइन हो। वी लभ जिजस, हामी यीशुलाई माया गर्छौँ। किङडम वरियर्सहरू, उनीहरूको एटिट्युड यस्तो हुन्छ, प्रभुले मलाई आशिष दिन्छ, दिएन भने पनि म सम्झौता गर्दिनँ। प्रभुले मलाई प्रोस्पेरिटी दिन्छ, दिएन भने पनि इट्स ओके, म मेरो प्रभुको सेवा गर्छु।
प्रभुले मेरो प्रार्थनाको उत्तर दिन्छ, दिएन भने पनि इट्स ओके, म मेरो प्रभुकै प्रशंसा गर्छु। तपाईँले देख्नुहुन्छ आज कतिजना चर्चको सर्भिसहरूतिर, हाम्रो सर्भिसहरूतिर राम्ररी स्तुति आराधना पनि गर्न सकिरहेको हुँदैन। अनि सोध्यो भने, रिजन सोध्यो भने, ओ प्रभुले मेरो प्रार्थना त सुनेन, मलाई यति चिन्ता फिक्री छ। कम अन पिपल, when you don't feel like praising God, सुन्नुहोस् है, कसैले मलाई यो कुरा भनेर मलाई मनमा लागेको कुरा, if you don't feel like praising God, when you don't feel like worshiping God, but still you worship Him, it's not hypocrisy, it's obedience. It's not hypocrisy, it's obedience. जब तपाईँलाई प्रशंसा गर्न मन लागेको छैन, आराधना केही गर्न मन लागेको छैन, but still you praise, still you pray, यो कपटीपना होइन, यो चाहिँ आज्ञाकारिता हो। प्रिय my dear people, kingdom attitude, किङडम परमेश्वरको राज्यको मान्छेहरूको एटिट्युड यस्तो हुन्छ। अनि यसलाई आगोमा हालिदिन्छ, त्यहाँ डान्सिङ इनसाइड द फायर। कम अन, ओ केही पनि भएको छैन। अब त्यहाँ 3 जना थियो, अब त राजाले भन्छ हामीले त 3 जनालाई हालेको, त्यहाँ त 4 जना पो छ त। अनि यो 4थो नम्बरको व्यक्ति त इज लाइक सन अफ म्यान, ग्लोरियस, oh God came to save them, परमेश्वर आयो उनीहरूलाई बचाउनको लागि। God came to save them. They are dancing inside the fire. I wonder how many of you can dance inside the fire. मलाई कोही बेला यस्तो लाग्छ, तपाईँहरूमध्ये कतिजना चाहिँ आगोभित्र नाच्न सक्नुहुन्छ। आगो जस्तो कुराहरूले, परीक्षाले, दुश्मनहरूले घेरिरहेको बिचमा पनि परमेश्वरको प्रशंसा गर्दै नाच्ने व्यक्तिहरू चाहिँ साँच्चै प्रभुको छोराछोरीहरू। प्रिय, They are dancing inside the fire. अनि त्यो 4थो नम्बरको व्यक्ति त्यहाँनिर छ, उनीहरूलाई बचाउनको लागि। उनीहरूलाई केही पनि हुन दिएको छैन। प्रिय, सबले देखिरहेको छ, 3 जनाले मात्रै होइन, सबैले त्यो 4थो नम्बरको व्यक्तिलाई देखिरहेको छ। आइएम टेलिङ यु, तपाईँ सम्झौता गर्नु हुँदैन भने, जब हामी सम्झौता गर्दैनौँ, परमेश्वरलाई हामी ठ्याप्पै पक्रेर राख्छौँ भने प्रिय, यो 4थो नम्बरको व्यक्तिले तपाईँ अनि मलाई पनि कहिले छोड्दैन। इट नेभर लिभ अस, कहिले पनि हामीलाई छोड्दैन। कतिले भनिरहेको होला त्यो गेम इज ओभर, उनीहरूको गेम सक्यो। बट आइएम टेलिङ यु, यो गेम इज नट ओभर, द गेम वाज नट ओभर। उनीहरूको गेम सकेको थिएन, अब पो सुरु हुन्छ त। द गेम इज नट ओभर। सो मेनी पिपल, कतिजना व्यक्तिहरू यसरी सोचिरहेको छ, माई गेम इज ओभर भनेर। यो गेम इज नट ओभर। गड इज स्टिल विथ यु, गड लभ्स यु। कम अन, रिपेन्ट, राइज एन्ड साइन। अब प्रिय के हुन्छ भन्दाखेरि, राजा छक्कै पर्छ। अनि राजाले भन्छ उनीहरूलाई निकाल्नुपर्छ। अनि उनीहरूलाई निकालेर लिएर आएर अब एभ्रीबडी सक, सबैजना छक्कै परिरहेको छ। कसलाई देखेर? सद्रक, मेसक, अबेदनगोलाई अनि उनीहरूको परमेश्वरलाई देखेर सबैजना मान्छेहरू छक्कै परिरहेको छ। परमेश्वरको शक्तिलाई देखेर सबैजना छक्कै परिरहेको छ। प्रिय, दुईटामा एउटा हुन्छ। प्रिय, जहिले भनेको दुईटामा एउटा हुन्छ कि संसार छक्कै पर्छ तपाईँलाई देखेर, तपाईँ अनि तपाईँको परमेश्वरलाई देखेर, कि तपाईँ आफै छक्कै पर्नुहुन्छ संसारलाई देखेर। आज कतिजना क्रिस्चियनहरू छक्कै परिरहेको छ, यस्तो मुद्दो रहेछ संसारमा, भुइँ त्यहाँ त यस्तो मुद्दो रहेछ। कम अन पिपल, तपाईँलाई देखेर मान्छेहरू छक्कै पर्छ। तपाईँमा भएको प्रभुलाई देखेर, प्रभुको सामर्थ्यलाई देखेर मान्छेहरू छक्कै पर्छ। प्रिय, अब सबैजना मान्छेहरू छक्क परिरहेको छ। पेन ड्रप साइलेन्स छ। के भयो? वाट ह्यापन जस्ट नाउ? गड केम टु सेभ हिज पिपल। परमेश्वर आउनुभयो आफ्नो छोराछोरीलाई बचाउनको लागि। उनीहरूको एटिट्युड मैले तपाईँलाई भनिरहेको थिएँ, गड केम टु सेभ देम। गड इज सो फेथफुल। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हामीलाई कहिले पनि छोड्नुहुन्न। प्रिय, अब राजाले के भनिरहेको छ? वाउ, दिस इज भेरी इन्ट्रेस्टिङ। अब यहाँनिर जब यो घटना घटेको छ, तब तपाईँले 29 पदमा, 28-29 पदमा पढ्नुभयो भने अब राजाले यसरी भनिरहेको छ। अघिसम्म राजाले के भन्दै थियो भन्नुहोस् त? जसले मेरो सुनको मूर्तिलाई दण्डवत गर्दैन त्यसलाई मार्छु भन्दै थियो राजाले। अब त्यही राजाले के भन्दैछ? जसले सद्रक, मेसक, अबेदनगोको परमेश्वरलाई सेवा गर्दैन, पुज्दैन, त्यसलाई म मार्छु भन्दैछ। सी द चेन्ज। परमेश्वरले सिचुएसनै परिवर्तन गरिदिएको छ। परमेश्वरले त्यो वातावरणै परिवर्तन गरिदिनु भयो। अघिसम्म राजाले के भन्दै थियो? जसले मेरो मूर्तिलाई दण्डवत गर्दैन त्यसलाई म मार्छु भन्दै थियो। अब त्यही राजाले के भन्दैछ? जसले सद्रक, मेसक, अबेदनगोको परमेश्वरलाई पुज्दैन त्यसलाई म मार्छु भनेर राजाले भन्दैछ। वाउ, हाम्रो परमेश्वर राजाको हृदय पनि चेन्ज गर्ने परमेश्वर हुनुहुन्छ, अनि राजाको हृदय पनि परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो कहिले हुन्छ? जब किङडम वरियर्सहरू खडा हुन्छ, त्यो एटिट्युड लिएर, किङडम एटिट्युड लिएर, विश्वासमा दृढ भएर सम्झौता नगर्ने प्रभुका छोराछोरीहरू जब दे टेक देयर स्ट्यान्ड, जब उनीहरूले आफ्नो स्ट्यान्ड लिन्छ, प्रिय, साँच्चै नै शक्तिशाली कुराहरू हुन्छ। प्रिय,
राजाको हृदय पनि परिवर्तन हुन्छ। अब त्यही राजाले भन्दैछ अघिसम्म मूर्तिलाई दण्डवत गर्नैपर्छ भन्ने राजाले अब सद्रक मेसक अबेदनगोको परमेश्वरलाई दण्डवत गर्नैपर्छ भनेर भनिरहेको छ। प्रिय वाउ, प्रेज द लर्ड। अनि मैले अघि भन्दै थिएँ मेरो वचनको शीर्षक चाहिँ, आजको वचनको शीर्षक चाहिँ सेन्टर अफ एट्र्याक्सन, आकर्षणको केन्द्रबिन्दु भनेर मैले भनिरहेको थिएँ नि। अन्तमा अब हेर्नुहोस् ल, त्यति बेलाको मान्छेहरू के गर्नको लागि आएको थियो भन्नुहोस् त? सारा संसारको मान्छेहरू त्यति बेला सुनको मूर्तिलाई हेर्नको लागि आएको थियो। सेन्टर अफ एट्र्याक्सन चाहिँ त्यो सुनको मूर्ति थियो, आकर्षणको केन्द्रबिन्दु चाहिँ त्यो सुनको मूर्ति हेर्नु आयो। सबैलाई सुन मनपर्छ, अनि त्यो सुनको मूर्ति भन्दा त्यो कुरोलाई हेर्नुको आएको थियो। सबैको एट्र्याक्सन, सबैको आँखा चाहिँ त्यो सुनको मूर्तिमा थियो। तर अब त्यहाँनिर परमेश्वरको शक्तिशाली काम देखेर सबैले सुनको मूर्ति बिर्स्यो, राजाले पनि बिर्स्यो। अब सबैको आकर्षणको केन्द्रबिन्दु चाहिँ, सेन्टर अफ एट्र्याक्सन चाहिँ सद्रक मेसक अनि अबेदनगो अनि उनीहरूको परमेश्वर भएको छ। प्रिय आमेन। अब सबैको आकर्षणको केन्द्रबिन्दु चाहिँ त्यो सुनको मूर्ति होइन। जुन कुरोको लागि सबैलाई बुलाएको थियो, जुन कुरोको सबैको एट्र्याक्सन चाहिँ, सबैको फोकस चाहिँ सुनको मूर्तिमा थियो। तर अब त्यो कुरो हटेर जान्छ, सबैले बिर्सिन्छ सुनको मूर्तिलाई, अनि सबैको आकर्षणको केन्द्रबिन्दु चाहिँ सद्रक मेसक अनि अबेदनगो भएको छ, अनि उनीहरूको परमेश्वर भएको छ। प्रिय तपाईँलाई थाहा छ यो संसारमा थुप्रै आकर्षणको केन्द्रबिन्दुहरू छ, मानिसहरू थुप्रै कुरोमा आकर्षित भइरहेको छ। तर प्रिय अब यो दिनहरूमा यशाया 60को 1 र 2 उठ जाग प्रकाशमा नु, परमेश्वरको महिमा तो माथि आएको छ। संसार अन्धकारमा छ, मानिसहरू त आउनेछ। यो वचनहरू पुरा भइरहेको छ। अब परमेश्वरले आकर्षणको केन्द्रबिन्दु चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई बनाउनुहुनेछ, तपाईँ नि मलाई बनाउनुहुनेछ, अनि हाम्रो जीवनबाट प्रभु येशूको सुसमाचार प्रचार हुनेछ। प्रिय परमेश्वरले आकर्षणको केन्द्रबिन्दुलाई सिफ्ट गरिदिएको छ। सबै सुनको मूर्तिलाई हेर्दै थियो, अब त्यो सुनको मूर्तिलाई बिचरा सबैले सद्रक मेसक अबेदनगो अनि उनीहरूको परमेश्वरलाई हेरिरहेको छ। उनीहरू छक्कै परिरहेको छ। आकर्षणको केन्द्रबिन्दु चाहिँ यो 3 जना जवान केटाहरू भएको छ, जसले सम्झौता गरेन, जसको एटिट्युड चाहिँ किङडम एटिट्युड थियो, जो चाहिँ जवान हुँदा पनि आफ्नो परमेश्वरलाई हृदयमा राखेको थियो। प्रिय अनि आज मेरो वचनको शीर्षक के नै छ? प्रिय हामी सम्झौता नगरेको संसारसँग त्यो किङडम एटिट्युड लिएर बाँचौँ। जबसम्म प्रभु आउनुहुन्न हाम्रो एटिट्युड त्यस्तै हुनुपर्छ। प्रिय अनि परमेश्वरले आकर्षणको केन्द्रबिन्दुलाई परिवर्तन गरिदिएको छ, राजाको हृदयलाई परिवर्तन गरिदिएको छ। मानिसहरू छक्कै परेको छ परमेश्वरको सामर्थ्यलाई देखेर। अनि अहिलेको दिनहरूमा मानिसहरूले परमेश्वरको सामर्थ्यलाई देख्नै पर्छ। यो कहिले हुन्छ? जब सद्रक मेसक अबेदनगो जस्तो व्यक्तिहरू, जवान मानिसहरू, विश्वासीहरू खडा हुन्छ त्यो किङडम एटिट्युड लिएर। प्रिय जब सम्झौता, कहिले पनि म सम्झौता गर्दिनँ भने एटिट्युड लिएर जब खडा हुन्छ, ओह गड इज अलवेज डियर टु सेभ यु। परमेश्वर जहिले पनि तपाईँसँग हुनुहुन्छ। र प्रिय मेरो आजको वचन म यहीँ राख्छु। भोलि फेरि पनि हामी साँझ अर्को वचन लिएर म तपाईँहरूको अगाडि आउनेछु। हुन्छ, तपाईँहरू सबैलाई जय मसीह।